Hello, namaste and welcome back to my channel guys. So today we will be talking about AFC Asian Cup Nepal ko context ma rahera. So without wasting any time, let's get started. AFC Asian Cup hal samma pani Nepal ko lagi euta thulo sapna matra raheko cha. Aaja samma AFC Asian Cup ka lagi qualify garna nasakeko team Nepal hal AFC Asian Cup third round qualifications ko taiyari ma raheko cha. Yeso ta AFC Asian Cup थर्ड राउन्ड क्वालिफिकेसन्स नेपालका लागि निकै नै जटिल रहनेछ एसियन जाइन्ट कुवेत जोर्डन र इन्डोनेसिया जस्ता टिमहरू रहेको ग्रुप एमा परेको टिम नेपाल निकै नै बलिया प्रतिद्वन्दीहरूसँग भिड्नुपर्ने अवस्था छ हालसम्म इन्डोनेसिया कुवेत र जोर्डन यी तिनटै देशहरूसँग नेपालको हेड टु हेड रेकर्ड हेर्दाखेरि अहिलेसम्म नेपालले यी तिनटै देशहरूसँग जित निकाल्न भने सकेको छैन यो अवस्थामा ग्रुप टप गर्ने राष्ट्र डाइरेक्ट क्वालिफाई गर्नेछ भने सेकेन्ड हुने बेस्ट फाइभ कन्ट्रीहरू ग्रुपको सेकेन्ड प्लेस सिक्योर गर्ने टप फाइभ कन्ट्रीहरू मात्र एफसी एसियन कपका लागि क्वालिफाई गर्नेछन् र नेपालका लागि कम्तीमा पनि एक खेलमा जित र एक खेलमा ड्र गर्नुपर्नेछ आफ्नो क्वालिफिकेसन चान्सेस जीबिते राख्नका लागि यो अवस्थामा नेपालले निकै नै हार्डवर्क गर्नुपर्ने देखिन्छ नेपालका लागि सिनियर दस खेलाडीको अभाव अवश्य पनि रहनेछ र नयाँ खेलाडीहरूसँगको जुन टिम छ त्यो टिमले सन्तोषजनक प्रदर्शन गर्न नसकेको खण्डमा भने अवश्य पनि नेपाल क्वालिफाई गर्न सक्ने छैन यसो त नेपाल क्वालिफाई गर्नका लागि निकै नै मुस्किल रहेको र सम्भावना एकदमै न्यून रहेको अब्दुल्ला अल मुताहिदले पहिले नै बताइसकेका छन् यो अवस्थामा अझ सिनियर खेलाडीहरूले बन्द प्रशिक्षण छोडिसकेपछि नेपालका लागि भने चुनौती अझै थपिने देखिन्छ सँगै किरण छेम्जोङको विकल्पका रूपमा हेरिएका गोलकिपर भविन्द्रले पनि बन्द प्रशिक्षण छोडिसकेपछि नेपालका लागि अवस्था झन्झन जटिल बन्दै गएको बुझ्न सकिन्छ यो अवस्थामा नेपालले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा कस्तो प्रदर्शन गर्ला भन्ने कुरा प्रेडिक्ट गर्न पनि हालको अवस्थामा निकै नै मुस्किल छ एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारीमा रहेको टिम नेपालले एभिनियर एफसीसँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो र दुवै मैत्रीपूर्ण खेलहरूमा नेपालले सुन्दा सुन्दाको बराबरी मात्र निकाल्न सक्यो जुन सन्तोषजनक भने थिएन र फाइनल थर्डमा अझै पनि कमजोरी रहेको टिम नेपालका लागि फिनिसिङ स्टाइल परिवर्तन गर्नुपर्ने र ट्याक्टिकल चेन्जेसहरू ल्याउनुपर्ने देखिन्छ यो अवस्थामा एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा नेपालका लागि भने चुनौतीहरूका पहाड छन् र त्यसबाट नेपालले आफ्नो क्वालिफाइङ चान्सेस जीवितै राख्नका लागि भने निकै नै कडा परिश्रम गर्नुपर्ने देखिन्छ आगामी जेठ महिनामा नेपालले अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल खेल्ने सम्भावना उच्च रहेको छ यो अवस्थामा नेपालले अफगानिस्तानसँग कस्तो खेल प्रस्तुत गर्ला एफसी एसियन कपमा कस्तो खेल प्रस्तुत गर्ला आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल